नमस्कार, म जगदीश खरेल। भर्खरै मात्र नेकपा अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो मन्त्रीमण्डल हेरफेर गर्नुभएको छ र साथसाथै उहाँले अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड कार्यकारी अधिकार सहितको अध्यक्ष रहने र प्रतिनिधि सभाको बाँकी कार्यकाल भनेको अबको 3 वर्ष प्रधानमन्त्री केपी ओली प्रधानमन्त्रीकै रूपमा कायम गर्ने एक खालको फेरि अर्को सहमति भएको छ, राष्ट्रपतिलाई साक्षी राखेर र सम्भवतः आफ्ना नेता कार्यकर्ताहरूलाई पनि साक्षी राखेर यो सहमति भएको छ। यसले नेकपा वृत्तमा चाहिँ एउटा आशा जगाएको छ कि अब सरकारको स्थायीपन कायम रहनेछ, पार्टीमा जिम्मेवारी बाँडफाँड र अर्को अध्यक्षको भूमिका पनि अब कार्यकारी भएपछि तत्कालीन नेकपा माओवादी र नेकपा एमाले बीचको एकीकरण भएपछि अब जिम्मेवारीको हिसाबले पनि दुईवटै अध्यक्षको भूमिका केही स्पष्ट बनेको अवस्था छ। यो अवस्थामा यो सहमतिलाई इमानदारीताका साथ कार्यान्वयन गर्ने कुराहरूमा के चुनौतीहरू छन् र पार्टी कसरी अगाडि बढ्छ, अनि मन्त्रीमण्डल हेरफेर गर्दैमा अब सरकारले चमत्कारिक रूपमा नयाँ फड्को मार्छ त समृद्ध नेपाल र सुखी नेपाली सम्भव छ त? आजको हट सिटमा यो विषयमा म कुराकानी गर्नेछु। मेरो साथमा नेकपा नेता हरिबोल गजुरेल हुनुहुन्छ। स्वागत छ यहाँलाई। धन्यवाद। सन्चै हुनुहुन्छ? सन्चै। हिजो जुन खालको सहमति बाहिर आयो नि, नेकपा सचिवालय बैठकबाट जुन खालको सहमति बाहिर आयो, यो सहमति विशेष गरेर अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड अब कार्यकारी अधिकार सहितको अध्यक्ष रहने र अर्का अध्यक्ष केपी ओलीले अब सरकारको नेतृत्वको निरन्तरता अर्को 3 वर्षसम्म कम्तीमा गर्ने भन्ने सहमति जुन बाहिर आयो नि, यो सहमतिलाई कुन रूपमा लिनुभएको छ तपाईँले? अब यो सहमति वास्तविक रूपमा वाम एकता गठबन्धनपछि चुनाव भयो, चुनावपछि पार्टी एकता भयो, पार्टी एकता भइसकेपछि वास्तविक रूपमा के भने त्यही बेलादेखि हुनुपर्ने हो, पहिलो कुरो। दोस्रो कुरो, प्रधानमन्त्री सिङ्गापुर जानुभयो होइन, उहाँको स्वास्थ्य स्थिति खराब हुँदै गएपछि त्यो बेलादेखि नै यो हुनुपर्ने हो होइन। तर अब परिस्थितिको दबाबमा मात्रै हामी काम गर्ने हाम्रो चलन छ होइन। आफै फिल गरेर, आफैले आवश्यकता फिल गरेर गर्ने भन्दा नि परिस्थितिको दबाबमा चल्ने कुरो चाहिँ राम्रो होइन। यो त अगाडि नै हुनुपर्थ्यो। किन मलाई लाग्छ कि भने प्रधानमन्त्री र पार्टी अध्यक्ष दुइटै कार्यकारी भएर चलाउँदा स्वास्थ्य पनि धेरै खराब भयो। सायद प्रधानमन्त्रीको यति स्वास्थ्य खराब नहुन सक्थ्यो, किन सरकार सञ्चालन गर्ने कुरो चाहिँ धेरै जटिल कुरो। किन म मन्त्री हुँदै पनि मैले अनुभूति गरेँ, खान पनि फुर्सद हुँदैन, सुत्न पनि पाइँदैन होइन। अब त्यस्तो चाहिँ अब भनौँ न स्वास्थ्यको समस्या जटिल भएको होइन, प्रधानमन्त्रीले त के भने स्वतः चाहिँ कार्यविधान गरेर गर्नुपर्ने हो होइन। ढिलै भयो भने जे पनि राम्रो कुरो भएको छ। अब यो सहमतिलाई एउटा यो 5 वर्षसम्म अथवा बाँकी 3 वर्षसम्म यसलाई ठिक ढङ्गले उहाँले लानुभयो। दुइटै अध्यक्षले पार्टी सञ्चालन गर्ने, अर्को अध्यक्षले सरकार सञ्चालन गर्ने कुरामा आपसी समन्वय गर्दै एउटा परिणाम दिनुभयो भने म चाहिँ नेपाली जनतालाई यो घटनाक्रम सुखदै हुन्छ। सिङ्गापुर भ्रमणमा गएपछि जुन कार्यकारी अधिकार एक हिसाबले दिनुभएको थियो, प्रचण्डले प्राप्त गर्नुभएको थियो, त्यो कायम चाहिँ किन हुन नसकेको त्यति बेला? यतिखेर आएर किन कायम हुनु पर्यो? मुख्य कुरो किन अब जुन पृष्ठभूमिमा एकता भयो होइन, किन तिक्तता र आरोप प्रत्यारोपको अवस्था गुज्रिएर त्यसपछि एकता भएको तपाईँ हामी सबैलाई थाहा छ होइन। पहिला अब वाम गठबन्धन थियो, त्यो टुट्यो होइन। त्यो टुटेपछि होइन अलग अलग भएर जाँदाका विवादहरू बहसहरू, त्यसपछि नयाँ परिस्थितिमा एकता भयो, हतारमा एकता भयो। सबै विषय चाहिँ पर्याप्त छलफल नभइकन, पार्टीमा नि राम्रो गृह कार्य नभइकन भयो, किन आवश्यकता छिटो थियो। त त्यसले गर्दा के भने के आशंका अविश्वासहरूले गर्दा यस्तो भयो। अहिले कार्यकारी अधिकार सहितको अध्यक्षको रूपमा प्रचण्डलाई बैठकबाट त्यो निर्णय हुनु, उहाँले प्राप्त गर्नु भनेको तपाईँको बुझाइ के हो? सिधा बताइदिनुहोस् न। प्रधानमन्त्रीको चाहना अनुसार नै अथवा इच्छा अनुसार नै उहाँको मनदेखि नै अब कार्यकारी अधिकार चाहिँ प्रचण्डलाई दिनुपर्छ भन्ने उहाँलाई लागेको हो, अथवा उहाँ बाध्य भएर दिनु परेको हो? दिनुपर्छ भन्नेमा त उहाँ हुनु नै हुन्थ्यो। केही समय खासै पछिल्लो समय अब स्वास्थ्य स्थिति अलिक खराब हुँदै गएपछि अब मलाई फिल भयो होला कि अब दुइटै भूमिका हो, म लिएर जान गाह्रो हुन्छ भन्ने उहाँलाई परेपछि उहाँ त्यो दिने पक्षमा त हुनुहुन्थ्यो। तर कुन मोडालिटीमा कसरी दिने भन्ने कुरोमा चाहिँ बहस चलिरहेको थियो होइन। यो रूपमा चाहिँ के भने अब जुन अहिले भएको छ यो रूपमा आउनको लागि अहिले समय लिएको हो।
अलिकति छलफल त पहिलेदेखि दुईटा नेतृत्वको बिचमा भइरहेको केपी ओली बिरामी नपर्नु भएको भएर यही अवस्था पार्टी एकता भएको भए यति सजिलोसँग प्रचण्डले अध्यक्ष कार्यकारी अध्यक्ष पाउनुहुन्थेन भनेर मैले भने नि। अब अहिले अब त्यो त कसरी भन्नु होइन, अब पाउनुहुन्थेन होइन, अब अहिले भन्न नि मिलेन जस्तो लाग्छ। त्यही पनि मलाई चाहिँ मैले अघि नै भन्छेँ नि, परिस्थितिको दबावमा भने नेताहरूले आवश्यकता पर्ने बित्तिकै निर्णय गर्नुपर्छ क्या। परिस्थितिको दबावमा त जसले नि गर्छ निर्णय। नेताहरू दूरदर्शी हुनुपर्छ भन्ने कुरो अलिक पछि हुने कुरो पहिले देखाउनुपर्छ भन्ने कुरो त्यहाँ चाहिँ हाम्रो अलिक पुगिरहेको छैन भन्ने लाग्छ। त्यहाँ चाहिँ हाम्रो चाहिँ नेतृत्वले होइन दूरदर्शी पुर्याएर एउटा सहमतिमा पुगेर पार्टीलाई र सरकारलाई ह्यान्डल गर्ने। अब 1.5 वर्षको एकताको पुरा भएको छैन हेर्नुहोस् होइन, त्यो पनि त बडा विचित्र छ नि त। दुवै अध्यक्षले अध्यक्षता गर्ने बैठकको भनिएको छ, त्यहाँ दुईटा बुँदा अलिकति कुरा गरौँ है। अध्यक्षता दुवैले गर्ने भनिएको छ, तर आम रूपमा चाहिँ अध्यक्षता तथा सञ्चालन चाहिँ नि कमरेड प्रचण्डले गर्ने भनेको छ। यो आम रूपमा भनेको बुझाइ चाहिँ तपाईँले कसरी बुझ्नु भएको छ? होइन, दुईटै अध्यक्षले संयुक्त अध्यक्षतामा गर्ने त हिजो पनि थियो, बैठकको सुरुवातदेखि नै त्यही थियो। माइनोटमा लेखिँदा होइन दुईटै अध्यक्षको संयुक्त अध्यक्षता पनि बैठक हुने, तर सञ्चालन चाहिँ के भने प्रधानमन्त्रीले नै गरिरहनु भएको थियो होइन। के सञ्चालन भनेको के बुझ्ने होइन, बैठकको सञ्चालन गर्ने कुरो अब प्रचण्डले गर्नुभएको थिएन, तर यद्यपि सहमति चाहिँ बैठकको सञ्चालन आलो पालो गर्ने भन्ने थियो होइन, तर त्यो कारण भएको थिएन होइन। अब अहिले के भने त्यो विषयहरू चाहिँ के भने मलाई लाग्छ अब मूलतः भने चाहिँ के भने अब होइन सामान्यता भने चाहिँ जेनरल चाहिँ त्यही हुन्छ, अपवाद त हुन्छ नि केही न केही, कुनै त्यस्तो अपवादको स्थिति आउन सक्छ भन्ने कुरो सामान्यता। अब कार्यकारी अध्यक्ष भएपछि प्रचण्डले हिजोभन्दा अब फरक कसरी चाहिँ नि पार्टीको नेतृत्व गर्नुहुन्छ र के भूमिका उहाँको हुन्छ बताइदिनुहोस् त। अब त उहाँमा धेरै ठुलो जिम्मेवारी आयो। अब एउटा अग्नि परीक्षामा हुनुहुन्छ, किन अध्यक्ष प्रचण्ड अग्नि परीक्षा हुनुहुन्छ। उहाँको भूमिका प्रभावकारी हुँदा अब राष्ट्रले एउटा गति लिन्छ होइन। उहाँको भूमिका प्रभावकारी भयो भने जनताले दुःख पाउने कुरो मुख्य अहिले हामीले हेर्नुपर्ने के पार्टी सञ्चालनको हिसाबले चाहिँ के हुन्छ? अब अध्यक्षता दुवैले गर्नुहुन्छ होइन त, अब निर्णयहरू गर्नु पर्यो, त्यसमा हस्ताक्षर गर्नु पर्यो, परिवर्तन गर्नु पर्यो, यो गर्नु पर्यो। अब तपाईँको स्थायी सचिवालयदेखि स्थायी कमिटीदेखि पोलिट ब्युरोदेखि केन्द्रीय कमिटीदेखि तलसम्मका जे संरचनाहरू छन् नि, त्यसको एक्जिक्युटिभ हेड चाहिँ अब प्रचण्ड हुनुभयो, त्यो बुझ्ने हो। तर दुईटैले सरकार सञ्चालन गर्दा पनि पार्टीसँग आपसी सल्लाहबाट गर्ने भन्ने पनि छ नि त्यहाँ त होइन। तर प्रधानमन्त्री त हुन पाउनुहुन्न नि प्रचण्ड, पाउनुहुन्न। त्यसै गरी सल्लाह त लिनु पर्यो, त्यसो गर्दा पार्टीको कामहरू प्रचण्डले गर्ने हुन्छ, सबै कामहरू निर्णय पनि उहाँकै हुन्छ, निर्णय पनि उहाँकै सल्लाह गरेर निर्णय त अन्तिम निर्णय त उहाँले दिने हो नि त। दुईटा नेता सरकार काम पनि केपी शर्मा ओलीकै हुन्छ, त्यो पनि सल्लाह होइन। क्याबिनेटको अध्यक्षता त केपी ओलीले गर्नुहुन्छ नि प्रधानमन्त्रीको हैसियतमा, जसरी सरकार सञ्चालनको एक्जिक्युटिभ हेड भनेको केपी ओली हो भनेको जस्तै दुईटा अध्यक्ष भए पनि पार्टीको अब एक्जिक्युटिभ अध्यक्ष भनेको त्यही त होला नि होइन, कार्यकारी अध्यक्ष भनेको त होइन। सरकारको र पार्टीको अलिक फरक भयो, ठ्याक्कै एउटा यसलाई तुलना गर्न मिल्दैन। अब सरकारकोमा गएर अब प्रचण्ड गएर बस्न मिल्दैन होइन। यद्यपि त्यसले सरकारले गर्ने निर्णयमा सरसल्लाह हुन सक्छ, तर मैले सरकारले गर्ने काम पनि सहमतिबाटै हुने होइन जे हो, अनि पार्टीको काम पनि सहमतिबाट हुने। तर त्यसको एक्सनल भूमिका जुन छ होइन, जो कार्यकारी डे टु डेका भूमिकाहरू हुन्छन्, निर्णयको प्रक्रिया हुन्छ, त्यसमा चाहिँ मेन त पार्टीको चाहिँ अध्यक्ष प्रचण्डले को पहलमा हुने होइन, उहाँको नेतृत्वमा हुने, उता सरकारको उहाँको नेतृत्वमा हुने भन्ने हो। अब यो त नयाँ अभ्यास हो फेरि होइन। नयाँ अभ्यासमा हामी जाँदैछौँ, केही जटिलताहरू आउन सक्छन्, फेरि त्यसलाई जहाँ जहाँ जटिलता आउँछ फेरि त छलफल गर्दै हल गर्दै जाने हो। प्रचण्डले कमरेड हरिबोल गजुरेल पुष्पकमल दाहाल प्रचण्डले कार्यकारी अध्यक्ष लिएको हो, पाएको हो, या केपी ओलीले दिएको हो? अनि दिएको होइन, अब मैले अलिकति ठुलै अब मैले भने बहसको बिचबाट भयो, त्यति भएको होइन। मिडिया पनि धेरै चिजहरू आयो बाहिर होइन। यो भइसकेपछि मानिसहरू पत्रकारहरूले अलि मलाई चाहिँ आश्चर्य पनि माने, कसरी एक दुई दिनमा त्यस्तो भयो होइन। त्यस्तो लक्षण त देखिँदैन। लिएको बढी हो या दिएको बढी हो भन्नुहोस् त? होइन, लिएको पनि दिएको पनि दुइटै हो। अलिकति बहस त उहाँहरूको बिचमा चलिरहेको थियो नि त, सब दिनुपर्छ। यो सचिवालय बैठकले उहाँलाई कार्यकारी अध्यक्ष दियो होइन त, दिने निर्णय यो रूपमा भन्दाखेरि अर्को रूपमा चाहिँ के नि उहाँहरूको बिचमा छलफल भएर सहमति पनि हुने हो, केपी शर्माले राख्नु भएको हो। यो रूपमै चाहिँ के नि आइपुगेको चाहिँ अस्ति हो। त्यही त सचिवालय बैठकमा निर्णय भयो अस्तिमा यो रूपमा कि अलि जुन रूपमा भयो नि स्पष्ट रूपमा। यसरी बुझौँ, सचिवालय बैठकमा पूर्व एमालेहरू अलिकति बढी छन्, अहिले अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई कार्यकारी अध्यक्षको जिम्मेवारी दिइयो, तर कुनै पनि बेला लिइने ठाउँ पनि छ,
फिर्ता लिने ठाउँ पनि छ। होइन त्यो त अब प्रधानमन्त्री पनि त फिर्ता लिने ठाउँ हुन्छ। अब त्यो त अध्यक्ष पनि हुन्छ, काम गर्न सकेपछि त दुइटैको फिर्ता लिनुपर्छ नि त। भोलि अध्यक्ष अब प्रचण्डले ठिक ढङ्गले पार्टी हाँक्न सक्नु भएन भने होइन पार्टी चाहिँ होइन। मेरो प्रश्न के हो भने पार्टी एकता भए लगतै आलो पालो अध्यक्षता गर्ने, आलो पालो यो गर्ने, आलो पालोको खुब चल्यो नि, त्यो कायम भएन। एउटा त सत्य हो कि केपी ओलीले एकलौटी रूपमा प्रधानमन्त्रीको रूपमा पनि र अध्यक्षको रूपमा पनि उहाँले चाहिँ पार्टी पनि हाँक्नुभयो र सरकार पनि हाँक्नुभयो। त्यसको साक्षी मात्रै प्रचण्डलाई प्राय बनाइराख्नुभयो। त्यसमा तपाईँले पनि पटक पटक असन्तुष्टि तपाईँहरूले पनि व्यक्त गर्नुभयो। त्यसमा चाहिँ मलाई प्रचण्ड कमरेडले अलिकति कमजोरी गर्नुभयो, किन उहाँहरूको बिचमा सहमति बैठक सञ्चालनको आलो पालो गर्ने भन्ने भएपछि त्यो त किन भएन भन्ने कुरो उहाँले बैठकमै उठाउनु पर्थ्यो। उठाउनु भएन, त्यतिखेर उठाइदियो भए म त्यतिखेर छलफल हुन्थ्यो होइन, त्यतिखेर अगाडि बढ्थ्यो नि त होइन। उहाँहरू किन उठाउनु भएन त्यो त उहाँले जान्ने कुरो। अनि सिङ्गापुर भ्रमणमा गएको बेलामा जुन पाएको उहाँले प्राप्त गरेको कार्यकारिणी अध्यक्षको रूपको हैसियत पनि कायम राखिराख्न सक्नुभयो होइन। त्यो त अस्थायी थियो, त्यो अहिलेको जस्तो होइन त्यो सिङ्गापुरवाला। उहाँ अनुपस्थित भएको बेलामा दिएको जिम्मा हो होइन। अब राजनीतिमा स्थायी त के छ र के हुँदो होइन, म त निर्णय के यही सहमति पनि भोलि मान्नुहोस् कि एकछिनलाई त्यस्तो नहोस्। मैले मात्र आम जनताको तर्फबाट सोधेको, सचिवालय बैठकबाट प्रधानमन्त्री केपी ओलीलाई लाग्यो, अध्यक्ष केपी ओलीलाई लाग्यो अब म सक्दिनँ, अब कार्यकारी अध्यक्ष चाहिँ प्रचण्डलाई दिनुपर्छ भन्ने लाग्यो, भोलि लागेन भने होइन त्यसरी हुँदैन। कुनै एउटा विवेकतालाई प्रचण्डलाई केपी शर्मा ओलीलाई लागेर अब यो पार्टी चाहिँ हुँदैन। होइन, एक्सर्साइज आफैले गर्न थाल्नुभयो भने हुँदैन त्यो लागेर हुँदैन क्या। मैले त देखेँ यस अगाडि त होइन, अहिले हुँदो रहेछ नि त, लागेर पनि हुँदो रहेछ त खोइ त होइन। पार्टी समायोजनका अधिकांश काम त उहाँ कार्यकारी अध्यक्ष होइन भएन नि त, लागेर पनि हुँदो रहेछ नि त। किन अहिले पार्टी त अलिक अर्को ठाउँतिर गयो भने बुझ्नु पऱ्यो क्या। थोरै अलिकति अगाडि बढ्यो भने पहल कदमी अलिकति पार्टीले लियो भन्ने मैले बुझ्छु अहिले होइन। मुख दर्शक बसिरहने भन्दा अलिकति पहल लिएर चिजहरूलाई अलिकति होइन एउटा फाइनल डिसिजनमा पुर्यायो नि त। पार्टी समायोजनपछि सबै कुरा सेट आफू अनुकूल गरेर अध्यक्ष केपी ओलीले अनि कार्यकारी अध्यक्ष मात्रै प्रचण्डलाई बनाएको भनेर हामीले साधारण आँखाबाट देख्यौँ भने त्यो हेराइ ठिक हुन्छ त्यो होइन। किन अहिले पार्टी एकतापछि सबै चिजहरू जो भएका छन् त्यो चाहिँ किन अब माओवादीको पूर्व एमालेको होइन पूर्व माओवादीको चाहिँ होइन के कति सिट हो के हो भने टुङ्गिएर भएन। अहिले निर्णय भयो त पूर्व माओवादी कति सिट हो त्यो टुङ्ग्याइदिने, माथिदेखि तलसम्म त्यही भयो भने अहिले त्यस्तो चाहिँ मलाई चाहिँ छैन। त्यो अब भोलिका दिनहरूमा कसरी जान्छ हेर्ने कुरो हो, अहिले चाहिँ त्यस्तो होइन। त्यो समस्या अहिले जो रोकिएको समस्या पूर्व माओवादीको कारणले रोकिएको पनि होइन। धेरैलाई एउटा जानकारी लिन मन लागेको होला, उत्सुकता होला कि अब प्रचण्डको कार्यशैली कार्य सञ्चालन अध्यक्षको रूपमा चाहिँ के हुन्छ, के गर्नुहुन्छ उहाँले भनेर सामान्यतया बुझ्यो भने पार्टी पद्धतिमा कार्यकारी अध्यक्षले के गर्छन् र कसरी अगाडि बढ्छन् भनेर बुझ्ने अघि पनि सोधेको थिएँ, फेरि दोहोऱ्याएर सोधेँ प्रश्न होइन। मुख्य कुरो पार्टीभित्रको जो अन्तर्व्यूह छ त्यसलाई कसरी ह्यान्डल गर्ने, गुटबन्दी छ त्यसलाई कसरी न्यूनीकरण गर्दै कन्ट्रोल गर्दै जाने होइन, र पार्टी सङ्गठनलाई कसरी माथिदेखि तलसम्म चाहिँ एउटा विधि नीतिमा परिचालन गर्ने। किन हामीले त किन पुराना नीति मूल्य मान्यतामा पार्टी चलाएर बहुँदैन, नयाँ मान्यताको नीतिको विकास गर्नुपर्छ होइन। त्यो कुरामा हामी कति जान सक्छौँ भन्ने कुराबाट अनि चाहिँ के भोलिका दिनहरू निश्चित हुन्छन्। यही भइरहेको चाहिँ यदि विधि विधान यही नीति यही चलाएर हामी अगाडि जान सक्दैनौँ। किन यहाँ चाहिँ किन अहिले यसले समस्या हल गर्दैन, यसले गुटबन्दीलाई अन्त गर्दैन होइन। अहिले जो चलिरहेको छ होइन यो यसले अन्त जो हामी त निरन्तरतामा चलिरहेको छौँ नि, निरन्तरताको काम छैन। अब निरन्तरतामा नयाँ संविधान बनेपछि हामी जनताले अपेक्षा नयाँ चिज हो, निरन्तरतामा जो सरकार अहिले गर्नुभयो त्यो निरन्तरता हो। नेकपाभित्र दुवै अध्यक्ष प्रचण्ड पनि र केपी ओली पनि समान हैसियत हो पार्टी अध्यक्षको हिसाबले? होइन, अध्यक्ष त दुइटै समान हो, दुइटैको सिग्नेचरबाट पार्टी चल्छ होइन, समान भइहाल्यो। तर फेरि अब पार्टी निर्णय र पार्टी जिम्मेवारीको हिसाबले एक नम्बर त त्यहाँ लेख्दै माइनट लेख्दै अब थाहा हुन्छ नि त होइन। को हो त माइनट लेख्दै त केपी शर्मा ओलीको लेखिन्छ होइन, त्यो त क्लियरै छ नि। माइनट लेख्दा त 1, 2 गरेर लेखिन्छ नि त होइन। एक नम्बरमा चाहिँ केपी ओली नै हो हजुर। त्यो हिसाबले ठिकै हो, त्यो त किन ठुलो पार्टी पनि निभाएको भने त्यो गर्दा हामीले स्वीकारेकै कुरो हो। माइनट लेख्दा 1 नम्बर केपी ओली हो, 2 नम्बर प्रचण्ड हो। त्यो अब पनि त्यही हो, माइनटमा त त्यस्तै हुन्छ मलाई लाग्छ। मतलब कार्यकारी अध्यक्ष भएपछि पनि त्यही हो? त्यही हुन्छ त। खालि कार्यविधान हो यो, सरकार र पार्टीको काम कार्यविधानको कुरो हो यो। अध्यक्ष त दुइटै अध्यक्ष हो, खालि कार्यविधान गरेको कुरो हो।
भनेपछि कार्यकारी अध्यक्ष मात्रै प्रचण्ड हुनुभयो। कार्यकारी अध्यक्ष हुनु, अध्यक्ष त भइहाल्नुहुन्छ होइन, कार्यकारी थपियो भूमिका सहित भने डे टु डेका कामहरू उहाँले हेर्ने। भनेपछि अझै पनि जवाफदेहिता उहाँको बढी चाहिँ एक नम्बरको अध्यक्ष केपी ओलीप्रति रहन सक्छ। त्यसरी नहेरौँ, किन अहिले मतलब किन यो एउटा दुईवटा जस्तो लाग्छ मलाई। अब यो प्रचण्ड भनेको अहिलेको परिवर्तनको होइन नेतृत्व गरेर आएको होइन, पार्टी सानो होस् ठुलो होस् होइन, ऊ जनताले अपेक्षा चाहिँ उहाँबाट गरिरहेको छ होइन। त्यो हिसाबले चाहिँ के भने उहाँ पार्टीमा नम्बरमा 1 र 2 जे भए पनि बढी पहल कदमी बढी भूमिका उहाँकै आवश्यकता छ होइन। उहाँ जहाँ भए पनि, उहाँ 3rdमा भए नि 4thमा भए नि 5thमा भए पनि होइन। प्राप्त गरेको कार्यकारी अध्यक्ष, प्रचण्डले प्राप्त गरेको कार्यकारी अध्यक्ष 1 नम्बरमा रहनुभएका केपी ओली अध्यक्षलाई मन परेन भने कुनै पनि बेला खोसिन सक्छ त्यो कार्यकारी चाहिँ होइन। अब खुसीमा त कमिटीको निर्णय हुन्छ नि, कमिटीले निर्णय गरेको छ नि। अब व्यक्तिगतमा त होइन, कमिटीमा त केपी ओली पक्ष नै हाबी हुनुहुन्छ। उहाँहरू दुईजना त्यस्तो हुँदैन त्यो, अहिलेसम्म भइरहेछ होइन। अहिले त्यस्तो हुँदैन त्यो, अब त्यस्तो हुँदैन त्यो। हिजोको ठाउँमा हिजोको एकता, हिजोको ठाउँमा हिजोका त्यही रूपमा। राजनीति सधैँ कहाँ इमान्दारिताले मात्रै चलेको छ सर नेपालको राजनीति? नयाँ ढङ्गले जानुपर्छ नि, नयाँ ढङ्गले गएन पुरानै ठाउँबाट पूर्व एमाले पूर्व माओवादी रहिराख्यो भने त के हुन्छ र? केही पनि हुँदैन होइन। अन्तर्गुलन भएन, नयाँ सिराबाट छलफल भएन, बहस भएन, नयाँ नीति विधिको विकास भएन भने त यो के औचित्य रहन्छ र? यो एकताको नि के औचित्य रहँदैन, परिणाम पनि के आउँदैन। तपाईँले अघि अन्तर्गुलन भन्ने शब्द प्रयोग गर्नुभयो नि। नेकपाभित्र नेकपा माओवादी र चाहिँ नेकपा एमाले मिलिसके पछाडि अन्तर्घुलन चाहिँ भएको छैन। भइरहेको त होइन, त्यो म त राम्रो लक्षण चाहिँ राम्रो देख्छु। अन्तर्घुलै नभए म जिल्ला जिल्लामा जाँदा अन्त जाँदा पनि सकारात्मक किन त्यो चाहिँ तपाईँ जिल्ला जाँदा तपाईँलाई त के भन्छन्, तर हामीले बाहिरबाट हेर्दा भित्री कुरा त थाहा हुँदैन। तपाईँलाई जति किन मलाई थाहा हुन्थ्यो र? बाहिरबाट हेर्दा माओवादी पक्षको यति, एमाले पक्षको यति, पूर्व माओवादी पक्षको यति, एमाले पक्षको यति हुँदा सर मन्त्रीमण्डल पुनर्गठनमा पनि हिजो मात्रै पनि त्यो दृश्य देखियो होइन। यस्तो त्यो त के भने एकताको प्रक्रिया टुङ्गिएकै छैन कि अहिले पनि भनौँ न। कति जब मोर्चाहरूमा कति सङ्ख्यामा गऱ्यो भने टुङ्गिएकै छैन क्या। त्यसले गर्दा स्वाभाविक रूपमा त्यो त केही समय त रहन्छ, तर जसरी एउटा अन्तर्घुलनको जो प्रक्रिया छ त्यो चाहिँ राम्रै ढङ्गले बढाएको छ। हरिबोल गजुरेललाई अहिले पनि म माओवादी हुँ भन्ने नै लाग्छ होला नेकपा भन्दा पनि? होइन, अब यो त इमान्दारी साथ होइन। मलाई चाहिँ के लाग्छ, दुइटै पार्टी एकता नगरेको भए राम्रो हुन्थ्यो, माओवादी राम्रो हुन्थ्यो, एमाले राम्रो हुन्थ्यो भन्ने बेठी गयो होइन। अलग अलग गइरहेको भए यी पार्टीको हालत धेरै खराब हुनेवाला थियो। तपाईँमा रूपान्तरण आयो हो, त्यसले यो त आवश्यकता भयो। यो नेपाली जनताको चाहना पनि भयो होइन, राष्ट्रको आवश्यकता पनि भयो होइन। यो आवश्यकताले गरेको चिज हो यो होइन। यो आवश्यकता नेतृत्वले त्यो पुरा गर्यो। समयको आवश्यकतालाई नेतृत्वले बुझेर ल एकता गर्नुपर्छ भने आँट गर्यो। नेता कार्यकर्तामा जसरी पार्टी रूपान्तरण भएर नाम नेकपा रह्यो नि, सबभन्दा ठुलो पार्टी बन्यो नि, अब नेता कार्यकर्तामा त्यो रूपान्तरण हुन चाहिँ बाँकी छ। होइन, रूपान्तरण हुने त माथिबाट हामी अहिले पुरानै ढाँचा ढाँचामा चलिरहेका छौँ। यसले रूपान्तरण गर्दैन। हाम्रा जो गतिविधि छन् यी चाहिँ पुरानै ढाँचा ढाँचामा चलिरहेको। अब नयाँ विधि र नीतिको विकास गर्न सक्यो, त्यसलाई अगाडि बढाउन सक्यो भने अनि रूपान्तरण हुन्छ। अहिले त हामी चाहिँ रूपान्तरण भन्दा नि स्खलनतिर नै छ होइन। कार्यकारी अध्यक्ष भएपछि कमरेड प्रचण्डसँग तपाईँको कुराकानी भयो यो बिचमा? भयो, बिहान भेट भएको थियो। भयो है। उहाँ के सोच्नुहुन्छ, उहाँ के भन्नुहुन्छ, केही भन्न मिल्छ? होइन, कार्यकारी अध्यक्ष भएपछि प्रचण्डले के सोचिराख्नु भएको छ? उहाँले के भने अलिकति एउटा आइसी ब्रेक भयो भन्ने छ उहाँको। किनभने यो धेरै अन्योलको बिचमा जुन थियो होइन, धेरै उतार चढावको बिचमा थियो, एउटा निकास चाहिँ अहिले पार्टीले पायो होइन, राष्ट्रले पायो भन्ने नै उहाँको बुझाइ छ। पार्टीले राष्ट्रले पायो भन्ने छ कि मैले चाहिँ अब निकास पाएँ, अब केही गर्ने ठाउँ पाएँ, योभन्दा अगाडि उद्घाटन सेमिनार छलफल भेटघाट कुराकानी औपचारिक कार्यक्रम बढी हुन्थ्यो, कार्यकारी अध्यक्ष भएपछि अब अलिक फरक हुन्छ भन्नुभयो होला नि? होइन, त्यो व्यक्तिको कुरा त उहाँको कुरो भयो। मैले पार्टी आन्दोलनको कुरो हिसाबले मैले भनेको व्यक्तिको उहाँ के छ त्यो त उहाँले उत्साही हुनुहुन्छ। उहाँ उत्साहितै हुन्छ कि यो त धेरै मिहिनेत गरेर धेरै छलफल भएर जसले उतार चढावबाट सामान्य ढङ्गले भएको होइन। यो त्यो बुझ्नु होला, यो कुरो सामान्य ढङ्गले सहजै भयो भने होइन, ठुलो बहस छलफलको बिचबाट भएको यो होइन। परिस्थितिको दबाब पनि त्यत्तिकै थियो दुइटै नेतामाथि होइन। र परिस्थितिको सबै आकलन गरेर अब यसो नगरेर हामी चाहिँ दुर्घटनातिर जान्छौँ अब होइन। यदि हामीले ठिक ढङ्गले अहिले निर्णय गर्न सकेनौँ भने दुर्घटनातिर जान्छौँ भन्ने भइसकेपछि अनि उहाँहरू चाहिँ एउटा सहमति पुग्यो।
भन्नेहरूले त यो पनि भन्छन् नि 74 सालको चुनावमा तेस्रो पार्टी, त्यो पनि सानो भएको, तालमेलसहित, त्यो पनि फेरि तालमेल गरेरसम्म त्यति भएको माओवादी पार्टी, त्यसको अध्यक्ष प्रचण्ड आएर नेकपामा एमालेलाई समेत लिएर क्याप्चरै गरेर कार्यकारी अध्यक्ष हुनुभयो। होइन त्यो अब त पार्टी नै कब्जा भयो भन्ने पनि छन् नि त टिप्पणीहरू। होइन त्यो सोध्ने त मान्छेहरूले विभिन्न ढङ्गले यो एकता हुन नदिनको लागि यसलाई अब किन एउटा हामीले के बुझ्नुपर्छ भने नेपालमा कम्युनिस्टहरूको 2/3 नजिकको सरकार भएको एक थरी मान्छेलाई देशभित्र बाहिर गएर पटक्कै चित्त पुग्यो, निद्रा लाग्दैन उनीहरूलाई। विपक्षीहरूलाई कम्युनिस्टहरू अन्त चाहिँ कमजोर भएर जाने नेपालमा चाहिँ यो हो नि भनेपछि उनीहरू चिन्तित छन् र कसरी यहाँ चाहिँ किन दरार पैदा गर्ने, कसरी गर्ने भन्नेमा लागिराखेकै छन्। होइन, त्यसले गर्दा मलाई यस्ता कुराहरू त आउँछन्। अब भोलि अब हिजो माओवादीलाई ह्युमिलेट गर्थे एक थरीले, तिमीहरू माओवादी एमालेको पुच्छर होइन भनिदियो, अब अहिले आएर माओवादीको पुच्छर पो भयो त पूर्व एमाले त भन्ने भनिदिने। होइन, अब यो खालको त किन एउटा अर्कोलाई ह्युमिलेट गरिदिने, उचालिदिने खालको प्रवृत्ति त छ। तर मलाई लाग्छ के हो त नि त्यस्तो हुँदैन। प्रचण्डले कति आफूलाई रूपान्तरित गरेर सञ्चालन गर्नुहुन्छ त्यो त हेर्न बाँकी छ। अब अहिले ठोक्का गर्न सकिँदैन। होइन उहाँलाई हामीले केही सुझावहरू पनि दिएको छु मैले गम्भीर रूपबाट, ती मिडियामा पनि आएका छन्। के सुझाव दिनुभएको छ भन्नुहोस् त, आज भन्न मिल्छ? होइन, उहाँलाई मैले के भनेको छु भने 10 बजेभन्दा अगाडि भेटघाट नगर्नुहोस्, बिहान आफ्नो शरीरलाई ध्यान दिनुहोस्, व्यायाम गर्नुहोस्। होइन, परिवार बिरामी हुन्छ उहाँलाई ख्याल गर्नुहोस्। त्यसपछि के नि पत्र पत्रिका पढ्नुहोस्, अनि हिजोको अगाडिको कामको थोरै समीक्षा गर्नुहोस्, अनि 8-10 कल तल फोन गर्नुहोस्। होइन, र अनि आजको दिनको 10 बजेपछिका के छन् कामहरूलाई अलिक व्यवस्थित कसरी गराउने भनेर गर्नुहोस् भनेको चाहिँ पहिलो कुरो। 10 बजेसम्म बल्कि भेट बन्द गरिदिनुहोस्। होइन, अनि किनभने उहाँ चाहिँ राति 10 बजे सुत्नुहुन्छ जहिले पनि। अब तपाईँ हुनुहोस् अब होइन, केपी शर्मा ओली चाहिँ 1-2 बजेसम्म बस्नुहुन्छ उहाँ, अरू सुतेपछि उहाँ अरू काममा लाग्नुहुन्छ। प्रचण्ड जतिसुकै हतार ऊ भयो पनि इमर्जेन्सी भयो भने त्यस्तै इमर्जेन्सी पऱ्यो भने मात्रै, न सामान्य त 10 बजे हो भनेपछि उहाँले सोध्ने टाइम कहिले? बिहानदेखि बेलुकासम्म भेटघाट छ। अनि तल फोन गर्नु भने तल फोन रियालिटी थाहा हुन्छ नि, उहाँहरूसँग त मान्छे भेटघाट गर्न पनि पाउँदैन। होइन, तपाईँले अहिले चाहनु भने प्रचण्डलाई डाइरेक्ट भेट गर्न पाउनुहुन्छ, कोही एउटा नेतासम्म आउनुपर्छ। अनि तल जिल्ला गयो भने उहाँहरू एउटा घेरामा हुनुहुन्छ। होइन, अब त्यहाँ चाहिँ एउटा नेतालाई समाएर मात्रै भेट हुन्छ त्यहाँ, अनि रियल कुरै थाहा हुँदैन। त्यो फोन गरेपछि रियल कुरा नि थाहा हुन्छ भन्ने एउटा। दोस्रो कुरो, बोलाएर भेट्नुहोस् मान्छे। तपाईँको आउने मान्छे एकदमै लिन मात्रै आउँछन्। होइन, दिन आउँदैन, बोलाउनुहोस् मान्छे। आदि जति मान्छे तपाईँ चाहिँ आउँछन् भेट्न त्यति मान्छे बोलाएर भेट्नुहोस् भनेपछि रियालिटी के हो थाहा हुन्छ। होइन, मान्छे सम्बन्ध पनि अलिक विस्तार पनि हुन्छ। अनि त्यो बोलाएको मान्छे दिन आउँछ। भोलि जगदीशजीलाई चाहिँ बोलाउनु भयो भने के समस्या पर बोलाउनु हो भनेर जानुहुन्छ नि तपाईँ, सहयोग गर्न जानुहुन्छ, तपाईँ लिन जानुहुन्न। होइन, भनेपछि त बोलाएर भेट्नुहोस् भनेको छु मैले। अनि तल कार्यक्रम, अब कार्यक्रम चाहिँ के नि बोलाएर ठाउँ मात्रै जाने होइन, नेता कार्यक्रम राख्नुहोस्। दार्चुलामा जानु पर्दैन, जानु पर्दैन उहाँ चाहिँ राष्ट्रकै नेता हो। होइन, एउटा जिल्लामा 50 चोटि गइसक्नु भयो भने कार्यक्रम बनाउनुहोस्। ल म यो यहाँ कार्यक्रममा आउँछु, त्यो कार्यक्रममा आउँदा चाहिँ मलाई 5 जना मान्छे चाहिँ यी मान्छेलाई भेट गराइदिनुहोस् अलग्गै भनेर भन्नुभयो भने रियालिटी थाहा हुन्छ। किन तल गए त घेराबन्दी हुन्छ, त्यहाँ जिल्लाको नेता के छ भने ठिक छ राम्रो छ भन्छ, आफूले गरेको नराम्रो कसले भन्छ। अनि त्यसरी भेट्यो भने त्यहाँ रियालिटी थाहा हुन्छ नि, उसले बताउँछ नि, अलग त बताउँछ नि के छ भने बुझ्न पाइयो भनेर मैले उहाँलाई चाहिँ यी सुझावहरू दिएको छु। होइन, अब उहाँहरूले अब यसलाई कति गम्भीरता लिनुहुन्छ, गर्नुहुन्न, मैले चाहिँ सदा त्यो भएपछि अनि चेन्ज आउँछ। अब यही ढाँचा डरामा चाहिँ गएर के चेन्ज आउँछ कि? अब उहाँले कसलाई भेटे पनि थाहा छैन, बिर्सिन्छ। बिहान बेलुकासम्म भेटै छ मान्छे हेर्नुहोस्। होइन, कार्यक्रम हिँडै छ, सोध्नु पनि छैन, अध्ययन गर्न पनि समय हुँदैन। होइन, अब अहिलेको समयमा चाहिँ लिडरले अध्ययन नगरिकन हुन्छ? अब होइन, अहिलेको हाम्रो त यो नेपालको कम्युनिस्ट आन्दोलनको त अन्तर्राष्ट्रिय आयाम पनि छ नि यसको त। होइन, यसले अन्तर्राष्ट्रिय दायित्वले पुरा गर्नुपर्छ भनेपछि अध्ययनको पनि जरुरी छ, त्यसको लागि समय चाहियो। होइन, भन्दा समयको ठिक म्यानेज गर्ने र ठ्याक्कै रियालिटी के छ भन्ने कुरो थाहा भइदियो भने नेतृत्व ठिक ढङ्गले चल्छ, न त मनोगत हुन्छ। म एउटा घटना बताइदिन्छु तपाईँलाई। यो 70 को चुनावमा उहाँहरू मेची महाकाली अभियान हुनुहुन्थ्यो, बाबुराम भट्टराई पनि नानकाई सहितको हुनुहुन्थ्यो उहाँहरू। त्यो चल्यो, उहाँहरूले चाहिँ किन 2/3 हुन्छ नभए बहुमत त हुन्छ भन्ने थियो। होइन, त त्यही सिलसिला पछि चुनाव पछि चाहिँ के भने अनि कुराकानी भयो। कुराकानी त विराटनगरको हाम्रो एकजना चाहिँ पुरानो नेता हुनुहुन्छ। होइन, टङ्क गिरीले जहाँ वर्षमान पुन पनि हुनुहुन्थ्यो, उहाँ नै हुनुहुन्थ्यो। उहाँले के भन्छ पूर्वमा 1 सिट मात्रै जित्छ भन्नुभयो उहाँले।
ल हेर्नुहोस् अनि उहाँलाई के लाग्यो होला कस्तो यो बेको यो टङ्कगिरी यस्तो माहौल छ एक सिट जित्ने भन्ने लाग्यो अरे क्या उहाँलाई तर ठिक कुरा त टङ्कले गरेर छ नि त किन मेची महाकालीमा तपाईँ हेर्नु दमकमा उहाँले कार्यक्रम गर्नुभयो काँकड भिटादेखि मान्छे आउँछ यता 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 चाहिँ इटहरीदेखिको मान्छे जान्छ भिडै भिड छ अनि इटहरीमा आयो त्यो दमकको मान्छे आइपुग्छ होइन भिडै भिड छ अनि उहाँलाई के हो हाम्रो त बहुमत भइहाल्छ भन्ने थियो नि त मैले विराटनगर उहाँहरू हेटौँडा पुगिसकेपछि मैले उहाँको स्वकीय सचिवलाई फोन गरेको थिएँ के छ स्थिति भने एकदम 2/3 गइरहेको छ एकदम बहुमत त स्पष्ट छ भन्नुहुन्थ्यो हो वास्तविक रियल भने हो होला अब कति मनोगत हुँदो रहेछ क्या होइन त्यहाँ लिडरसिप चाहिँ के भने रियल मनोगत भएपछि अनि समस्या हुने हो क्या होइन उसले वास्तविक स्थिति चाहिँ थाहा पाउनुपर्छ भने जनताको सम्बन्ध हुनु पऱ्यो डाइरेक्ट सम्बन्ध हुनु पऱ्यो होइन न त्यो थाहा नै भने वरिपरि मान्छे त हजुर राम्रो छ भनिदिन्छन् अब प्रचण्ड कहाँ जानेले के भन्छन् हजुरको त असाध्यै राम्रो छ ओली कमेन्टको चाहिँ के नमिल्या हो के उहाँको होइन तपाईँ नै हो सबै होइन अब ओली कमेन्ट आयो होइन तपाईँको राम्रो छ प्रचण्डले के बोलिदिनुहुन्छ र बिग्रिया छ न त चित्त राम्रो छ भन्छ किन काम लिन जाने मान्छे त उहाँलाई चिडियार त आउँदैन त्यहाँ त काम लिन जान्छ होइन काम लिन जाने मान्छे त खुसी पारेर नहुनु पऱ्यो अनि उसले चाहिँ गरिदिन्छ अनि त्यसमा उहाँहरूलाई त्यस्तो लाग्छ अब हामी गएर भन्छौँ यो समस्या छ भन्छौँ होइन हरिबोलहरूले कस्तो कुरो नबुझ्या सबै त राम्रै बुझिरहेको थियो यिनीहरू कति उहाँहरूलाई त्यस्तो लाग्न थाल्छ रियल त हुन्छ क्या त्यस्तो लाग्छ तपाईँ चुनौती अध्यक्ष प्रचण्डमा अब के देख्नुहुन्छ यी चुनौती चाहिँ म देख्दैछु है होइन रूपान्तरण गर्नु भएन भने त अब यो अगाडि जाँदै जाँदैन हेर्नुहोस् अहिले जे जसरी चलिरहनु भएको छ त्यसरी नै उहाँ चल्नुभयो भने हुँदैन पहिला त गुटबन्दी कसरी चाहिँ न्यूनीकरण अन्त गर्नेतिर सोध्नु पऱ्यो समीकरण बनाउनेतिर गएर हुँदैन अब समीकरण बनाएपछि मैत्रीपूर्णसँग सम्बन्धै हुँदैन एउटाले अर्को दुईजना मिलाएर अर्कोलाई सिद्ध्याउनेतिर गएपछि त्यसले अस्वस्थ सङ्घर्ष चलाउँछ त कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउनलाई एउटा कमसी एउटा मूल्य नयाँ विधि मूल्य मान्यता विकास गरेर जे कुरा हामीले पनि राखिरहेका छौँ सुझावहरू दिएका छौँ लिखित रूपमा उठाएका पनि छौँ त्यसलाई गम्भीरतापूर्वक दिएर पार्टीलाई एउटा व्यवस्थित ढङ्गले विधिमा लग्यो यत्रो ठुलो पार्टी भावनाबाट चल्छ अब कसैको इच्छा चाहनाबाट चल्दैन नि एउटा सिस्टममा हालिदिनु पऱ्यो यसलाई त त्यो गर्ने कुरो चाहिँ चुनौतीपूर्ण छ त्यो अब त्यो कति सिस्टममा कसरी हाल्ने त्यही त अहिले सिस्टममा छैन नि अहिले सिस्टममा छैन जस्तो म तपाईँलाई उदाहरण दिन्छु स्ट्यान्डिङ कमिटी भनेको छ हो स्ट्यान्डिङ कमिटी किन नाउँ राख्यो क्या जतिखेर नि बैठकको लागि तयार कमिटी भने हो स्ट्यान्डिङ कमिटी अब त्यसको के भने अब सचिवालय भन्यो अनि त्यसको विधानमा चाहिँ किन स्ट्यान्डिङ कमिटीको 3 महिना तोक्ने कुरो भयो समय हामीले के भने त्यसो नगरौँ स्ट्यान्डिङ कमिटी जतिखेर बस्ने कमिटी हो नि होइन अब त्यो सम्भव छैन होइन 3 महिना तोक्यो अब 3 महिना भयो अब 9 महिना भइसक्यो बैठक भएको छैन अब आफै विधान बनाउने विधि बनाउने अनि लागू नगर्दैछ भएका जे विधि विधान छन् त्यसलाई लागू गर्नु पऱ्यो नयाँ विकास गर्नु पऱ्यो पहिला तपाईँले भएकोलाई राम्रोसँगले कार्यान्वयन गरे पो नयाँ विकास हुन्छ अब भएकै हामी लाग्दैनौँ अब केन्द्रीय समिति बैठकै बसेको छैन लाग्नु अहिलेसम्म होइन एउटा खालि सिग्नेचर गर्ने एउटा औपचारिक बैठक बस्यो त्यसपछि बैठकै छैन होइन यो ढाँचा यति ठुलो भीमकाय पार्टी भयो त्यो स्वाभाविक हो ठुलो पार्टी हो शक्तिशाली पार्टी हो तर यसभित्रको व्यवस्थापन त साह्रै चुनौतीपूर्ण पो छ त हेर्नुहोस् न खेलाडीहरू स्वयं प्रधानमन्त्री एउटा अब खतरा खेलाडी हुनुहुन्छ केपी ओली उहाँलाई कहाँ ठिक लाग्छ कहाँ बेठिक लाग्छ कहाँ सानो कुराले उहाँलाई चित्त बुझ्दैन कहाँनेरि बुझ्छ उहाँलाई कसरी चित्त बुझाउने अर्को हुनुहुन्छ चाहिँ माधव कुमार नेपाल त्यस्तै अर्को खेलाडी झलनाथ खनाल हुनुहुन्छ अलिअलि अहिले वामदेव गौतम हुनुहुन्छ अर्कोतिर अर्को खेलाडी दोस्रो तहका नेता त ढ्याक्कै बाँकी हुनुहुन्छ तेस्रो तहका नेता बाँकी हुनुहुन्छ हरेकका हरेक स्वार्थ छन् र हरेकले सबैलाई नभनौँ अधिकांशले आफूलाई केन्द्रमा राखेर राजनीति गरिरहेको देखिन्छ अधिकांशले यस्तो अवस्थामा प्रचण्ड कसरी अगाडि बढ्नुहुन्छ होला त्यही त अब हाम्रो कम्युनिस्ट भने चाहिँ सामूहिकतामा बढी विश्वास गर्ने हो होइन अहिले चाहिँ सिद्धान्त अहिले भइरहेको चाहिँ व्यक्तिलाई आफ्नो बाहेक अरूको चिन्ता छैन छ त त्यही देखिन्छ नि तपाईँ व्यवहारमा तपाईँ हेऱ्यो भने आफ्नो बाहेक अरूको चिन्ता नहुने भने सबभन्दा यो चाहिँ के भने नराम्रो कुरो कम्युनिस्टको लागि सबभन्दा कमजोरी नै त्यही हो होइन ऊ सामूहिकतामा जाने सामूहिक छलफल कमरेडी सम्बन्ध हुनुपर्ने हो होइन तर आफ्नो मात्रै इन्ट्रेस्टलाई हेर्ने केन्द्रबिन्दुमा राखेर चल्ने कुरो जुन छ त्यसले पार्टी अगाडि बढ्दैन होइन राष्ट्र जनता एउटा सोधिहाल्छु तपाईँलाई तपाईँ अध्यक्ष कमरेड प्रचण्डको यति हितैषी नजिकको मित्र शुभेच्छुक कार्यकर्ता नेता हुनुहुन्छ नजिकको सम्बन्ध छ मन्त्रीमण्डल पुनर्गठन भएछ मन्त्री हुने चाहना भएन तपाईँलाई होइन यस्तो मैले अहिलेसम्म सार्वजनिक कहिल्यै मागिनँ पहिला तपाईँ चाहिँ अब जग्गादेखि क्लियर हुनु पऱ्यो अहिले कहिले पनि एकचोटि त कृषि मन्त्री हुनुभयो होइन मैले मागेर होइन तपाईँ एकदम बुझ्नु होला होइन होइन म भैँसुवा अध्यक्ष भने त्यो पनि मैले मागेर होइन मैले त विप्लवलाई बनाउनुहोस् भने त्यहाँलाई मलाई प्रस्ताव आउँदा
मैले विप्लवलाई बनाउनु चाहिँ उहाँ अलि असन्तुष्ट पनि हुनुहुन्छ, किन उहाँ निर्वाचन उठ्न पाउनु भएन होइन, उहाँलाई दिउँ भनेको थिएँ होइन। त्यसले मैले मन्त्री बन्दा नि मैले कहिल्यै चाहिँ त्यो गरिनँ। र मैले चाहिँ के भने अब 70 यो 74को चुनावमा विजय भएपछि म गाउँमै थिएँ, मेरो घर सदरमुकाम सिन्धुली हो। अनि त्यहाँ चाहिँ अब यतातिर मन्त्रीमण्डलको चर्चा भयो नि त, अब सरकार बन्यो। अनि त्यहाँ जनताहरू के भन्छन्, है तपाईँ यहाँ किन बस्या, उहाँ लबिङ गर्न जानु पर्दैन, काठमाडौँ यहाँ बसेर हुन्छ होइन, हामीले त तपाईँ त मन्त्री हुनुहुन्छ भनेर होइन पो अलि उत्साह हामीले प्रताप जितायौँ, जानु परेन भन्ने हो। अनि मलाई त बडा समस्या परेन, जनताले जिताए। अनि मैले आएर एउटा सार्वजनिक कार्यक्रममा जहाँ चाहिँ अब हाम्रो अध्यक्ष प्रदेश सांसद सिन्धुलीका सांसदहरू, सङ्ग्रह प्रदेशका सांसदहरूलाई मञ्चहरूले, काठमाडौँको मञ्चहरू संयुक्त रूपमा कार्यक्रम आयोजना गरेका थिए। त्यो कार्यक्रममा चाहिँ के भने अनि त्यहाँ प्रचण्ड हुन्थ्यो, योगेश भट्टराई हुनुहुन्थ्यो होइन, अब हामीहरू थियौँ। मैले के भने यो सबै समस्या राख्थेँ र अब म कहिले यो पार्टीमा चाहिँ सार्वजनिक पद चाहिँ म माग्दिनँ है, म पार्टीमा रहन्जेल छु, म सार्वजनिक पद माग्दिनँ, पार्टीको जिम्मेवारी म माग्छु तर सार्वजनिक पद माग्दिनँ मैले भनेको थिएँ, पहिला पनि मागिनँ मैले। तर जनताले त्यो कुरो उठाइसकेपछि मलाई समस्या अब होइन, अब कहाँ जाने नेता कहाँ बनाइदियो भन्दै कम्युनिस्ट भने त्यही पद प्रतिष्ठाको लागि त्यो मन्त्री हुन लाग्यो त हामी होइन, मन्त्री हुन सांसद हुन हामी लाग्यो हो त, त्यसमा त अरू पार्टीमा लाग्यो भने हुन्थ्यो नि, किन कम्युनिस्ट बन्नु पऱ्यो। प्रचण्डले त भन्नुभयो होला नि हुने कि भनेर, कि सोध्नु भएन यसपटक? उहाँले सभामुखको कुरो चाहिँ मलाई गर्नुभएको थियो एकचोटि होइन, अब त त्यो बाँकी नै छ। त्यो सभामुखको कुरो गरेर चाहिँ मैले चाहिँ म सभामुख अहिले हुन्न, मलाई चाहिँ तपाईँले त्यतातिर नसोध्नुहोस्, किनभने सभामुख चाहिँ पार्टीको मिटिङमा बस्न पाइँदैन। मैले केही विषयहरू उठाइ पनि राखेको छु पार्टीमा, कि विधिका कुराहरू नीतिका कुराहरू उठाइरहेको छु होइन। अब म बैठकमा एटेन्ड गर्न पाउँदैन भने त पार्टी ठिक नभए त अब संसद त्यति राम्रो चल्ने के अर्थ पर्यो होइन। सार्वजनिक पदमा गए त सेक्युरिटी गार्ड पाइन्थ्यो, मन्त्री हुन्थ्यो, सरकारी झन्डा हल्लाको गाडीमा चढ्न पाइन्थ्यो, चिल्ला गाडीमा चढ्न पाइन्थ्यो, राम्रा आवास हुन्छन्, खानपिन राम्रो हुन्छ, अनुहारको छाला पनि चम्किलो हुँदै आउँछ कमरेड होइन। म चाहिँ कम्युनिस्टभन्दा अलिक भिन्न तरिकाले भने हो कि म कसरी कन्भिन्स गरेर आयो भने म पढ्दै अध्ययन गर्दै पहिला यो नेपाल भारत मैत्री पुस्तकालयमा होइन गान्धीका पुस्तकहरू पढ, म गान्धीवादी भएँ। मैले 2 वर्ष मासु केही खाइनँ, म जतिखेर बिकम पढ्दै थिएँ। त्यसपछि फेरि पढ्दै जाँदा एउटा सानो किताब फेला पऱ्यो, ओड टु यङ पिपुल भन्ने। अनि त्यो किताब पढिसकेपछि मलाई के लाग्यो भने अब वास्तविक रूपमा चाहिँ जनताको सेवा गर्ने भने समाजवादी नै हुनुपर्छ, कम्युनिस्टै हुनुपर्ने रहेछ भन्ने कुरो त्यहाँ चाहिँ प्रष्ट रूपमा त्यहाँ चाहिँ उदाहरण दिएर गरेको थियो। त्यहाँ के उदाहरण दिएको थियो भने तिमी चाहिँ सेवा गर्न चाहन्छौ, डाक्टर भयो सेवा गर्न चाहन्छौ, एक दिन मजदुर आयो, डाक्टर साहब मेरो श्रीमती बिरामी छ भनेर लिएर गयो, अँध्यारो गल्लीको बिचबाट अँध्यारो कोठामा, खानेकुरा छैन, बस्ने ठाउँ राम्रो छैन। अनि भोलिपल्ट एउटा पुँजीपति आयो गाडी लिएर, डाक्टर साहब मेरो श्रीमती बिरामी छ भनेर लिएर गयो, त्यहाँ खानेकुरा छ, सुख सफा छ, सब कुरो छ होइन। अब त्यो पुँजीपतिको श्रीमतीलाई के औषध दिन्छौ तिमी, त्यो मजदुरको श्रीमतीलाई के दिन्छौ? मजदुरको श्रीमती यस कारण बिरामी छ कि खुराकी कम छ, काम बढी छ होइन। पुँजीपति यस कारण बिरामी चाहिँ खुराकी धेर छ, कामको छैन भने समाजवादीले चाहिँ काम नगर्ने खान पाउँदैन भन्ने भएपछि यसले ब्यालेन्स गर्छ। त्यहाँ समाजवादी नभए सेवा गर्न सकिँदैन भनेपछि म नहुने थियो गान्धीको बाटोबाट भनेर म कम्युनिस्ट बनेर अनि गाउँमा गएर काम गर्न थालेँ। त्यसले म चाहिँ त्यसमा चाहिँ जुन मान्यताबाट म बुझेर गरेँ नि त्यो मान्यता म चलिरहेको छु अहिलेसम्म। तपाईँ हेर्दै जानु भने कहीँ पनि मैले भने एकाध गल्ती गरेँ, मैले सार्वजनिक गरेको छु, जहाँ मैले गल्ती गरेँ आमजन क्षमामा आएको छु, मैले किताबै लेखेर पत्रिका लेखेर गरिरहेको छु होइन। मन्त्री जस्तो एकछिनलाई मान्नुहोस् न, अब सभामुखको अफरै तपाईँलाई प्रचण्डले गर्नुभएको छ, कुरा गर्नुभएको छ, तपाईँले अहिले इन्कार गर्नुभएको छ। मन्त्री नै बने पनि सभामुखै बने पनि पैसा धेरै कमाइन्थ्यो। काठमाडौँमा घर छ कि छैन तपाईँको? होइन मेरो छैन। ए छैन? होइन, मैले जतिखेर मैले बालाजीको बिस्तारै बैठकबाट पार्टीलाई हाम्रो सम्पत्ति जुन छ सबै पार्टीले व्यवस्थापन जिम्मा लागेपछि मैले त्यो सम्पत्ति प्रयोग गरेको छैन। अब अहिले भर्खर प्रचण्डले खुला गरिदिनु भयो तपाईँहरूको सम्पत्ति पार्टीलाई दिनु। मैले त्यतिखेर जिम्मा लागेँ, मैले चलाएको छैन, केही पनि त गरेको छैन, मैले त्यसको उत्पादन पनि मैले ल्याएको छैन होइन। तर अहिले पछिल्लो समय चाहिँ के गर्ने भनेपछि अब अरू साथीहरूले आफ्नो व्यवस्थापन गर्नु हो, अध्यक्षले भने अब तपाईँ आफ्नो अनुसार पार्टीलाई जति दिनुहोस् होइन, अरू तपाईँ व्यवस्थापन गर्नु भनेर अस्ति भर्खर मैले निवेदन दिएपछि उहाँले फुक्का गरिदिनु। कमरेड हरिबोल गजुरेल, तपाईँ कम्युनिस्ट राजनीतिको निष्ठाका कुरा, इमान्दारिताका कुरा, त्यागका कुरा, तपस्याका कुरा गर्नुहुन्छ, तर कम्युनिस्ट पार्टी र यिनका नेताहरू, कयौँ नेताहरू हेर्नुहोस् त, के थियो माओवादी कस्तो हुँदै गयो, के थियो एमाले कस्तो हुँदै गयो, समग्रमा के थियो कम्युनिस्ट पार्टी र नेताहरू कस्तो हुँदै गए।
कहिलेकाहीँ दिक्क लाग्दैन तपाईँलाई? होइन, कहिल्यै म निराश भएन। हेर्नुहोस्, आशा हुने ठाउँ होइन, कहाँ छ? म चाहिँ के भने, म कारवाही पर्दा चेन्नईको छाला जुत्ता कारखाना मैले चाहिँ सिक्युरिटीको काम गरेँ। कारवाहीमा पर्दा हो त नि, अनि कारवाही भोग्नुभयो? भोगेँ। त्यसपछि म चाहिँ त्यो उसमा मैसुरमा चाहिँ म चाहिँ कन्स्ट्रक्सन कम्पनीमा सिक्युरिटी गार्डको काम गरेँ, होइन। मैले कहिले पनि किन मलाई कहिले निराशा भएन। गल्ती गर्दा मैले पत्रिका निकालेर स्वीकार गरेँ, क्षमा पाएँ जनतासँग, होइन। त्यसैले म चाहिँ किन निष्ठाको राजनीति गरिरहेको छु, बिउ जोगाउनुपर्छ भन्ने छ मेरो, होइन। बिउ भयो भने भोलि फस्टाउँछ। यो अनिकाल लागे जस्तो भयो कि निष्ठाको राजनीतिमा नेपाली राजनीतिको समकालीन नेताहरूलाई हेर्ने हो भने राजनीतिमा, निष्ठाको राजनीतिमा चाहिँ अनिकाल लाग्दै गएको जस्तो देख्छु म। हो, त्यसमा म चाहिँ तपाईँले गहिरोसँग बुझ्नु होला। तपाईँले मैले चाहिँ कहीँ भन्ने ठाउँ दिएको छैन, कहीँ एउटा पनि तपाईँले पाउनुहुन्न। तैँले यो यसो गरिस् त, तेरो मूल्य मान्यता आदर्शभन्दा बाहिर गएर गरिस् त भन्ने मैले त्यो चाहिँ ठाउँ राखेको छैन है। मैले एउटा कुरा भने सही हुन्छ, कम्युनिस्टहरू, धेरै कम्युनिस्टहरू चाहिँ कम्युनिस्ट रहेनन्। होइन, परिवेशमा आज बिग्रियो। अब मलाई भने हामी शान्ति प्रक्रिया हामी पनि बिग्रियो नि त, म नि केही न केही त बिग्रिएँ, होइन। म सबै चोखो छु भन्ने कुरा आउँदैन। यो परिवेशले हामीलाई बिगार्यो। सुख सयल सम्झौता गर्नु पऱ्यो, सम्झौता गर्दा तिनीसँग सहकार्य गर्नु पऱ्यो, होइन। अनि सहरको उठबस यी सबै चिजले गर्दा के भने बिग्रिएको न हो, परिवेशले पनि बिगारिदियो, होइन। मलाई लाग्छ के भने हामीले अब नयाँ परिवेशमा कसरी जाने भन्ने कुरो चाहिँ नयाँ उपायहरूको खोजी गर्नु। अब पुरानै तरिकाले त हुँदैन। अब त्यही आदर्श मूल्य मान्यताको मात्रै कुरा गर्नु, नयाँ चाहिँ विधि पद्धति प्रक्रिया अपनाएर कम्युनिस्टहरूको मूलभूत जो सिद्धान्त अनुसारको आचरण त चाहियो नि त। सिद्धान्त एउटा हो नि, तपाईँको आचरण चाहिँ, होइन, कार्यशैली अर्को हुने भएको थियो, त्यो त अन्तर्विरोधी भयो। जनताले त्यस्तो रुचाउँदैन। जे हो त्यही हुनु पऱ्यो, जस्तो सिद्धान्त हो त्यही अनुसारको तपाईँको कार्यशैली आचरण हुनु पऱ्यो, होइन। विचार अनुसारको हुनु पऱ्यो, अनि न कम्युनिस्ट हो। प्रधानमन्त्रीले मन्त्रीमण्डल हेरफेर गर्नुभयो, केही हटाउनु भयो, केहीलाई ल्याउनु भयो, शपथ पनि सकियो। तपाईँलाई लाग्छ अब आगामी दिनमा सरकारको कार्यसम्पादन, कार्यशैली, कार्यसञ्चालनको हिसाबले तात्विक भिन्नता सकारात्मक रूपमा आउला भन्ने तपाईँ विश्वस्त हुनुहुन्छ? नडाँटी भन्नुहोस् त। अब विश्वस्त भन्ने कुरो भन्दा आशावादी छु। मलाई तपाईँ त म कम्युनिस्टहरू बिग्रिँदै गयो भन्दा नि म निराश कहिले भएन भन्नुभयो। यो होइन, मतलब आशावादी। मैले बिहान म सम्झिन्छु क्या, डायमन्ड शमशेर सधैँ भन्नुहुन्थ्यो प्रजातन्त्र यस्तो भयो उस्तो भयो, मरेर जानुभयो, होइन यो अभ्यास हो, प्रजातन्त्र सुध्रिँदै जान्छ भन्नुहुन्थ्यो, त्यस्तै कुरा गर्नुभयो। होइन, मैले भन्न खोजेको कि अहिले चाहिँ म अलिकति आशावादी भएको चाहिँ कहाँनिर हो भने 2 3 मन्त्रीहरू हटाउने मात्रै जो कुरो थियो त्यो चाहिँ मलाई पटक्कै मन परेको थिएन, होइन। अहिले कमसेकम के भने अब 1/3 जुन छ, होइन, जो गर्नु 9-10 जनै हटाउनु, कति अब कतिको के थियो भूमिका, आउनेको के भूमिका के होला त अलग कुरो। कमसेकम अलिकति त्यहाँ चाहिँ ब्यालेन्स भयो क्या। न त चिजहरू के भने खालि चाहिँ के भने 1-2 जना मान्छेलाई मात्रै धकेलिदिएर बलिको बोको बनाएर। म एउटा कुरा भनौँ, त्यस्तो ब्यालेन्स सन्तुलन कहाँनिर भयो थाहा छ? गुट उपगुट मिलानमा, यो पक्षको त्यो पक्षको मिलानमा सन्तुलन भयो, बाँकीहरू सन्तुलन त होइन। अहिले त्यस्तो अहिले त गुट छँदैछ, होइन, गुट उपगुट छँदैछन्, बाँकी अरू सन्तुलन देखियो होइन। गुट र उपगुट त छँदै भयो, त्यसको व्यवस्थापन त गर्नै पर्ने। अहिले रातारात हराउने कुरा आएन। तपाईँ एउटा मान्नुहुन्छ आज यी हटेका 8-9-10 जना मन्त्रीहरू जुन छन् उनीहरू नै परिवर्तनको बाधक थिए, प्रधानमन्त्रीले चाहेको जस्तो काम नगर्ने कुराहरूमा उनीहरू बाधक थिए हो। त्यो यस्तो अहिले त्यो रेड जोन येल्लो जोन भनेर जो गर्यो त्यसो त मेरो सहमत छैन म। त्यसो मन्त्रीलाई त्यसो, किन मन्त्री मात्र त्यो नेता पनि हुन् नि। अहिले पनि त ती साथीहरू स्थायी समितिमा छन्, केन्द्रीय समितिमा छन्, होइन, विभिन्न ठाउँमा छन्, पार्टीको जिम्मेवारी छन्, होइन। त्यसो गर्दा त्यो वास्तव प्रधानमन्त्री त्यसरी मूल्याङ्कन गर्ने, त्यो गर्ने काम कर्मचारीको जस्तो गर्नु भएन नि, होइन। एउटा राजनीतिक व्यक्तित्वको, राजनीतिक नेताको अर्को ढङ्गले गर्नु पर्यो। उहाँले आफ्नो बनाएर म आफूलाई कम्फर्टेबल हुने मन्त्रीमण्डल बनाउँछु भन्दा त पाइन्छ नि। होइन, त्यो पाउनुहुन्छ। तर मेरो एउटा प्रश्न अहिले तपाईँले चाहिँ के बुझ्नु भएको रहेछ भनेर मात्र मैले जान्न खोजेको। एकछिनलाई मान्नुहोस्, थम्माया थापाले काम नगरिदिएको कारण प्रधानमन्त्रीको सपना साकार नभएको हो, अथवा चक्रपाणी खनाल बदलेवले राम्रोसँग काम गर्न नसकेको कारण प्रधानमन्त्रीको सारा सपना चकनाचुर भएर अनि अब चाहिँ फिर्छु भनेर लाग्नु भएको हो? होइन, मैले एउटा कुरा मिडियामा नि उठाएको थिएँ क्या। अब जस्तो प्रधानमन्त्रीले सबैको मूल्याङ्कन गर्ने, प्रधानमन्त्री मूल्याङ्कन कसले गर्ने त्यो पनि त चाहियो नि विधि। त्यो मूल्याङ्कन तपाईँ कुरा हेर्दा कसले गर्ने भन्ने आउँछ, विधि आउँछ। त्यसरी मैले भन्न खोजेको कुरो के भने लिडरसिपले चाहिँ के हो त भने आफ्नो मन्त्रीमण्डल कस्तो बनाउने भन्ने कुरा आफूलाई कम्फर्टेबल बनाउनु पर्छ है। म भनिदिँदा चाहिँ त्यो सबै हट्नेलाई पनि केही फरक भएन। हेर्नुहोस् त अहिले हट्ने जति चाहिँ असफल भएर हटे भनेको जस्तो भयो, तर जस्टिफाई गर्न प्रधानमन्त्रीलाई अब गाह्रो हुँदैछ।
होइन यसरी अब असफल भए भनेर हटाउने कुरो अब आएको कति अहिले हटाउने पनि निरन्तरता छ, ल्याउने पनि निरन्तरता छ, नयाँपन चाहिँ छैन। तपाईँले भन्दा नि हटाउने पनि पुरानै नयाँ आएकाबाट पनि अब कायापलट होला भन्ने होइन। नयाँ ल्याउँदा पनि तपाईँले चाहिँ के भने पार्टीमा छलफल गरेर के आधारमा के को लागि नयाँ ल्याउने, के को लागि कस्तो हो भन्ने छलफल हुनु पऱ्यो नि त होइन। हामीले हिजो चाहिँ के ल्याउँदा पनि फेरि चाहिँ के गुटहरूको व्यवस्थापन गर्ने होइन नै छ। अहिले तपाईँ हेर्नुभयो भने त गर्ने त त्यही त भएका गुटहरूको कसरी व्यवस्थापन गर्ने भन्ने, नेताहरू कसरी व्यवस्थापन गर्ने भन्नेबाट भए जस्तै जनताको तहबाट सोध्नु पऱ्यो नि, जनताको आवश्यकता के हो होइन, त्यो हिसाबले सोध्दा एउटा कुरो हो होइन। अब त्यहाँको अन्तर्व्यूहलाई हल गर्नलाई, गुटको व्यवस्थापन गर्नलाई होइन गरिएको यो पुरानो जो परम्पराकै निरन्तरता यो नयाँपन छैन। मलाई चाहिँ आगामी दिनमा अलिक गम्भीर समीक्षा गर्नुपर्छ। अब प्रधानमन्त्रीले पनि तपाईँले भन्नुभयो नि परम्पराकै निरन्तरता हो, परम्परा निरन्तरता त्यहाँ भन्ने बित्तिकै नयाँपन चाहिँ छैन। एकछिन है त, प्रचण्डलाई कार्यकारी अध्यक्ष हुनु थियो, प्रधानमन्त्रीलाई प्रधानमन्त्रीको रूपमा अझ स्ट्रङली रहिरहनु थियो र आफ्नो प्रभाव पारिराख्नु थियो। माधव नेपालकालाई आफ्ना 2 जना नेता हटाएर अर्को 2 जनालाई नेतालाई मन्त्रीको जागिर खुवाउनु थियो, अर्को नेतालाई अर्को गराउनु थियो। यी सबै समायोजनका बिचमा सबैका इन्ट्रेस्ट मिले, गुटगत सन्तुलन अघि के भन्नुभयो अन्तर पार्टीभित्रको चाहिँ त्यो अलिकति सन्तुलन मिलाउनलाई सबै भयो। त्यसकारण 8-9 जना गए, 8-9 जना आए, त्यति हो होइन। त्यो मेन पक्ष चाहिँ त्यही हो, मूल पक्ष त्यही हो। यसले कहाँ सुखी नेपाल र समृद्ध नेपाल कसरी होला त? त्यसैले त मैले भने चाहिँ नयाँ नीति र विधिको विकास नगरिकन कम्युनिस्ट आन्दोलन अगाडि बढ्न सक्दैन अब होइन। पुरानै तरिकाले चलाएर हुने कि आज एउटा हुनुहुन्छ भोलि अर्को बन्छ, अर्को जान्छ होइन। तर मैले भने त्यहाँदेखि गम्भीर ढङ्गले सरकारको विषयमा सरकार बदल्ने थियो भने हामीले खालि चाहिँ स्थायी समिति बोलाएर केन्द्रीय के भयो त, कस्तो भयो त भने गम्भीर समीक्षा गरेर गर्न सकिन्थ्यो। नभए प्रधानमन्त्रीले भन्नुपर्थ्यो मलाई कम्फर्टेबल लाग्ने खालको मन्त्रीमण्डल बनाउँछु है म होइन, यसमा तपाईँले सुझावहरू दिनुहोस्, तपाईँहरूको सुझावलाई गम्भीरताबाट लिएर म बनाउँछु, यो अहिलेको आवश्यकता यो आवश्यकता पुरानो यो खालको होइन भूमिका सहितको म बनाउँछु भनिदिए भए यो अहिले मन्त्रीहरू विवादानी पर्ने थिएनन् होइन। अहिले चाहिँ हट्ने जति असक्षम जस्तो, आउने जति सक्षम जस्तो अब यो जो बाहिर जो भ्रम परेको छ यो मन्त्रीको जागिर अब तैँले 1.5-2 वर्ष खाइस् अब पालो अर्काको भन्ने बाहेक केही पनि होइन। होइन यहाँ त यस्तो छ नि हेर्नुहोस् कस्तो पनि एउटा त्यहाँ हामीले सिस्टमै ठिक गरेका छैन। हेर्नुहोस् 46 सालपछि अब एउटा मान्छे पार्टीमा लाग्ने बित्तिकै चुनावमा उठ्नैपर्छ, अनि चुनावमा उठेर सांसद भएपछि मन्त्री हुनैपर्छ, अनि पार्टीको नेता भएपछि राजनीतिक नियुक्ति हुनैपर्छ होइन। त्यस्तै यो नै बेठिक हो नि। कोही मान्छे होला पार्टीमा मात्रै उपयोग होला, राम्रो काम गर्न सक्ला, चुनावको लागि उपयुक्त नहोला ऊ सार्वजनिक कामहरू, कोही सांसदको मात्रै उपयुक्त होला, मन्त्री चाहिँ चलाउन चाहिँ उसको नपुग्ला। त त्यो त फरक हुन्छ नि, मान्छेको क्षमता योग्यता फरक हुन्छ। अब हाम्रो त के नै आलो पालो गर्ने भन्ने हो होइन। 1 वर्षपछि समीक्षा गर्दाखेरि कमरेड हरिबोल गजरेल यी मन्त्रीहरूले पनि काम गरेनन् भन्ने प्रधानमन्त्रीलाई लाग्यो भने होइन। मैले अनि नेकपाको सरकार धरापमा पर्ला नपर्ला होइन। अब त 2टा अध्यक्षले अलिक गम्भीरतापूर्वक छलफल गरेर पार्टी सरकार सञ्चालन नयाँ तरिका अपनाउनु हो भने अब सफल हुन्छ, त्यो स्थिति आउँदैन। अब पुरानै तरिका अनुसार गयो भने त हुने त त्यही त हो। फेरि को मन्त्री हट्छ नयाँ आउँछ, कसलाई पालो पुर्याइदिने, कसलाई दिने होइन, कसलाई खुसी पार्ने भन्ने कुरो नै जान्छ त्यो हिसाबले। फेरि यस्तो छ क्या नेकपाभित्र तपाईँलाई कस्तो लाग्छ, मैले भन्दा त तपाईँले बताउनुहुन्छ होला सजिलोसँग, विश्वासको सङ्कट नेतादेखि नेतासम्म धेरै छ कि के हो? होइन विश्वासकै सङ्कट त नभन्नु त्यो होइन। पछि हेर्नुहोस् न, जस्तो अस्तिकै सहमतिमा पनि प्रचण्ड र केपी ओलीले राष्ट्रपतिलाई साक्षी राख्नु परेछ। त्यो पनि राजनीतिक सदस्यता त्यागेको महामहिम सम्माननीय राष्ट्रपतिलाई शीतल निवासमा साक्षी राखेर होइन सहमति गर्नु त्यो चाहिँ अब उहाँले सहमति अब कहाँ सहमति गरे त उहाँहरूको पहिले कुरा चलिरहेको थियो, उहाँहरू बेला बेला भेटिरहनु भएको थियो, अहिले मात्रै हेर्नु नि। प्रचण्डलाई विश्वास केपी ओलीको नभएर होला के? राष्ट्रपतिज्यू तपाईँको अगाडि भनेको हो नि यो कुरा। कतिपय अलग अलग पनि संयुक्त पनि भेट्ने गरेकै हो यो तपाईँ एउटा हामी क्लियर हुनुपर्छ, यो पहिलो घटना होइन होइन। उहाँहरू चाहिँ के अरे बेला बेला राष्ट्रपतिलाई संयुक्त रूपमा भेट्ने गर्नुहुन्थ्यो। अब अहिले त्यहाँ के कुरा भयो कसो भयो होइन होइन, त्यो त राष्ट्रपति र उहाँहरू 2 जनाले जान्ने कुरो भयो होइन। तर पनि मलाई लाग्छ के हो त भने अब के निर्णय भयो भन्ने कुरो, निर्णय ठिक भयो कि भएन भन्ने कुरो मुख्य कुरो हो। निर्णय ठिक भयो भने हामीले कहाँ गएर कुरा भयो, कोसँग भयो भन्ने हुन्छ। निर्णय बेठिक भयो भने जोसँग कुरा गर्ने के अर्थ भयो र? त्यो अहिलेको निर्णय ठिक छ मूलभूत रूपमा भन्ने कुरो हो। अबको परिस्थिति चाहिँ कता गएको देख्दै हुनुहुन्छ?
र के हुनुपर्छ भन्ने लाग्छ? सरकार पनि पार्टी पनि दुईटै हिसाबले भन्दा पहिलो कुरो चाहिँ के भने रूपान्तरण प्रचण्डमा हुनुपर्छ। एक नम्बर हो पहिलो। त्यहाँ चेन्ज हुने बित्तिकै अनि त्यसपछि सबैमा चेन्ज आउँछ। केपी ओलीमा किनभने आउँछ, सबैमा आउँछ। किनभने मतलब अहिले पनि तपाईँको ठुलो पार्टी हो सानो पार्टी हो हिजो जुन पृष्ठबाट आए पनि एजेन्डा त तिनै एजेन्डाको अगाडि देश चलिरहेको छ, घुमिरहेको छ भन्दा एजेन्डाको बाहकले नै यसको रक्षा कसरी गर्ने हो, यसलाई अझ अगाडि कसरी बढाउने हो भन्ने चिन्ता लिनु पऱ्यो होइन। जनअपेक्षा अनुसार उसले आफ्नो भूमिकाहरू पुरा गर्नु पऱ्यो होइन। त्यो कुरा चाहिँ करेक्सन हुनुपर्ने चाहिँ के भने पहिलो त्यहाँ हो। त्यहाँ भएपछि अन्त पनि करेक्सन हुन्छ, अरू पनि करेक्सन हुँदै जान्छ नि त भोलि होइन। त्यहाँदेखि पहिलो दायित्व चाहिँ प्रचण्डकै हो र अहिले मलाई लाग्छ कार्यकारी भूमिका पाउनु भएको छ। उहाँ कति गम्भीर हुनुहुन्छ होइन। मैले धेरै त कुरा गरेर पाइनँ होइन, मैले कुरा उठाइ पनि रहेको छु। अब गम्भीर भएर फेरि पुरानै तरिकाले चल्नुभयो भने त चित्त दुर्घटनातिरै जान्छ। पार्टीले तपाईँलाई आवश्यकता देख्यो र भन्यो भनेदेखि सभामुखमा उम्मेदवारी नदिने होइन। उम्मेदवारी त पार्टीले मैले अहिले सभामुख पद राम्रो पद हो। मैले संसदमा 2 वर्षदेखि बोलेको छैन, म आएदेखिको बोलेकै छैन। किन मलाई संसद पुरानो तरिकाले चलाइ मन परेको छैन। किन समाजवाद हुनु संविधान बन्ने, सत्ता पक्ष र प्रतिपक्ष सम्बन्ध पुरानो तरिकाले हुन चल्छ त। अब नयाँ संविधान गऱ्यौँ, विश्वको उत्कृष्ट संविधान बनाए हामीले भन्ने अनि पुरानै तरिकाले संसद चलाउने कुरो चाहिँ मलाई बेट्री लागेको छ र म पार्टीमा एउटा राखेपछि मात्रै बोल्छु भनेको छु, मैले बोलेको छैन। त्यो हिसाबले त्यो जिम्मेवारी मेरो लागि राम्रो कुरो हो होइन। त्यो एकदम उपयुक्त जिम्मेवारी हो। अहिले मैले उठाइरहेको छु नि त कुराहरू। तर फेरि अहिले पार्टीमा चाहिँ जो विषयवस्तुहरू कयौँचोहरू विधि पद्धतिका नीतिका कुराहरू हामीले उठाइरहेका छौँ होइन। उठाइरहेको चाहिँ पार्टीको मिटिङमा त्यहाँ जान पाइँदैन, बस्न पाइँदैन होइन। भूमिका निर्वाह नगएपछि अहिले पार्टीलाई ठिक नगरेसम्म त होइन सरकार पनि ठिक हुँदैन, संसद पनि ठिक हुँदैन होइन। त्यसले गर्दा अहिले चाहिँ मेरो आवश्यकता चाहिँ पार्टीको काममै छ भन्ने मलाई लागेको छ कुरो त्यो हो होइन। उहाँले चाहिँ मलाई चाहिँ सदाशय राख्नु त्यसको लागि मैले सकारात्मक पनि लिनुपर्छ। तर अहिलेको मैले चाहिँ मेरो चाहिँ राष्ट्रको जनतालाई त्यो चाहिँ फाइदा हुन्छ है। अहिले समय दिनुभयो, धेरै धेरै धन्यवाद। धन्यवाद।